अमरगढ़ी नगरपालिका नौमा रहेको आदर्श मणिलेख प्राथमिक विद्यालय लड्सेराको विद्यालयमा कक्षा एकदेखि कक्षा पाँचसम्म पढाइ हुने गर्छ। उक्त विद्यालयमा 100 जना विद्यार्थीहरू रहेका छन्, जसमध्ये 95 जना विद्यार्थीहरू गैर दलित समुदायका बालबालिकाहरू रहेका छन्, जुन समुदायलाई दिनभरि काम गरेर खान लाउन पनि समस्या परिरहेको हुन्छ। विद्यार्थीहरूको पढाइमा केही भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ समाजसेवी विनय प्रकाश मल्लले अक्षय कोष स्थापना गर्नुभएको छ। शिक्षा क्षेत्रलाई बढी प्राथमिकता दिँदै युवाहरूले आगामी दिनमा आधारभूत विद्यालयको स्तर उन्नतिसँगै गुणस्तरीय शिक्षा, रोजगारमूलक शिक्षा सँगै गरिब, दुखी, पीडित तथा समाजमा पछाडि परेका वर्गहरूलाई आफूले सक्दो सहयोग गर्ने भन्दै समाजसेवी मल्लले विद्यालयको स्तर उन्नतिका लागि 55,555 रुपैयाँको अक्षय कोष स्थापना गर्नुभएको हो। अक्षय कोषबाट जेहेन्दार विद्यार्थीहरू अथवा अनाथ विद्यार्थीहरू तथा अलिक गरिब विद्यार्थीहरूलाई केही त्यो रकमबाट केही सहयोग पुगोस्। समाजसेवी मल्लले अक्षय कोष स्थापना गरेपछि अभिभावकहरू पनि खुसी हुनुभएको छ। आफ्नो छोराछोरी पढ्ने विद्यालयमा भएको आर्थिक सहयोगले छोराछोरीका लागि कापी कलम र स्कुलको ड्रेस किन्न सानोतिनो सहयोग पुग्ने भन्दै उहाँहरू खुसी हुनुभएको हो। त्यही पनि सहयोग पायो, कापी किन्ला, डस्टबिन किन्ला, त्यो खुसी लाग्यो हामीलाई, ठिक भयो। यता विद्यालयका प्रधानाध्यापक देवेन्द्र केसीले सात समुद्र पारी जापानमा श्रम गरी आर्जन गरेको केही रकम स्कुललाई सहयोग गरिदिएकोमा समाजसेवी मल्ललाई धन्यवाद दिनुभएको छ। विद्यालयको अवस्था पनि राम्रो नभएको र विद्यालयमा पढ्ने विद्यार्थीहरू पनि निम्न आर्थिक अवस्थाका भएकाले अक्षय कोषमा स्थापना गरिएको रकम उनीहरूको शिक्षामा सहयोग पुग्ने प्रधानाध्यापक केसीको भनाइ छ। त्यस्ता किसिमका बच्चाहरू जो विद्यालयमा आउँछन्, एउटा कापी हुन्छ, त्यो कापी 5 क्लासमा पढ्ने बच्चाको कपी उसले सरले पढाउँदैछ, 4 क्लासमा पनि लेख्नु पर्यो भने त्यही कपी 4मा उसले माग्न आउँछ, त्यही कपी बहिनी 3मा छ भने त्यसरी आउँछ, यसरी दोहोरिने अवस्था आएको छ, एकदमै दयनीय अवस्था छ। यस्तोको लागि चाहिँ नि त्यो 55,525 जति छ त्यो रकमको अक्षय कोष गरेर त्यसको वार्षिक ब्याज बैङ्कले कति दिन्छ त्यो सानै पैसा पनि जत्याउँछ। गरिब जेहेन्दार किसिमका बच्चाहरूलाई त्यो चाहिँ नि हामीले केही उपलब्ध गराउँछौँ। जापानमा रहनुभएका समाजसेवी मल्लले विभिन्न समयमा डडेलधुराका विभिन्न क्षेत्रमा निरन्तर सहयोग गर्दै आइरहनु भएको छ। राजनीतिक दल तथा जनप्रतिनिधिहरूले गर्न नसकेको काम समाजसेवी मल्लले गर्दै आउनु भएको छ। उहाँले समाजसेवा गर्दै जिल्लाका विभिन्न विद्यालयहरूमा 80 लाख रुपैयाँ खर्च गरिसक्नु भएको छ। बागमती टेलिभिजनका लागि डडेलधुराबाट विकास जैरूको रिपोर्ट।